नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। महामारीको समयमा सांसदले दशैं भत्ता लिएकोमा चौतर्फी आलोचना। कांग्रेसद्वारा भत्ता फिर्ता गर्न सांसदलाई निर्देशन। नेपालीहरूको महान चाड बडा दशैंको आज तेस्रो दिन। चन्द्र घण्टा भगवतीको पूजा आराधना गरी मनाइँदै। प्रस्तावित राजदूत द्वय खतिवडा र रेग्मीलाई राजदूत नबनाउन माग गर्दै उजुरी दर्ता। संसदीय समितिले छानबिन गर्ने। कोरोना संक्रमण दर घटेपछि भारतका 4 राज्यमा आजबाट विद्यालय खुले। मुम्बईमा रेल सेवा समेत सञ्चालनमा। र आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीचको प्रतिस्पर्धा हुँदै दुवै टोली चौथो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। केही सांसदबाट दशैं भत्ता फिर्ता सम्बन्धी प्रसङ्गबाट। मुलुक कोरोना भाइरसको महामारीमा रहेको समयमा दशैं भत्ता लिएको भन्दै आलोचना भएपछि संघीय सांसदले धमाधम भत्ता रकम फिर्ता गर्न थालेका छन्। केही सांसदले व्यक्तिगत रूपमा संघीय संसद सचिवालयलाई पत्र नै लेखेर भत्ता रकम फिर्ता गरेका छन्। केहीले नगद रकम संसद सचिवालयमा पुर्याएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, नेपाली कांग्रेसका मुख्य सचेतक बालकृष्ण खाँड, नेकपा सांसद लालबाबु पण्डित, नेकपा नेता भीम रावल, कांग्रेस सांसद प्रकाशमान सिंह र गगन थापाले भत्ता रकम फिर्ता गरेका हुन्। नेकपा सांसद नारायण काजी श्रेष्ठ र जनार्दन शर्माले पनि भत्ता दिएकोमा विरोध जनाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने केही पार्टीले भने दलको बैठक बसेर भत्ताको विषयमा निर्णय गरिने जानकारी दिएका छन्। प्रतिपक्षी दल कांग्रेसले दशैं भत्ता बाँडेर सरकारले आफू जस्तै सांसदलाई पनि बदनाम गराउन खोजेको आरोप लगाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट गर्दै जनता आइसोलेसन र भेन्टिलेटर नपाएर मर्दै गरेको अवस्थामा सांसदलाई दशैं भत्ता दिने विषयमा संसदीय दलले आवश्यक निर्णय लिने बताएका छन्। भत्ता फिर्ता गर्न कांग्रेस सभापति शेरबहादुर देउवाले सांसदहरूलाई निर्देशन दिएका छन्। 2076 सालदेखि सांसदलाई र उनीहरूका स्वकीय सचिवलाई दशैं भत्ता दिन थालिएको हो। उनीहरूले 1 महिनाको पारिश्रमिक बराबरको रकम दशैं भत्ता बापत पाउने गरेका छन्। सांसदको तलब 65,171 रुपियाँ रहेको छ। संसदीय सुनवाई समितिमा अमेरिका र बेलायतको लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी परेको छ। अमेरिकाको लागि प्रस्तावित युवराज खतिवडा र बेलायतको लागि प्रस्तावित लोकदर्शन रेग्मी विरुद्ध गम्भीर प्रकृतिका उजुरी परेको संसदीय सुनवाई समितिले जानकारी दिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाको लागि प्रस्तावित राजदूत विरुद्धका उजुरी संसदीय सुनवाई समितिले सोमबार खोलेको छ। 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेपछि समितिमा 2 जना विरुद्ध 4 वटा उजुरी परेको सुनवाई समितिले जनाएको छ। 3 जना जुन प्रस्तावित राजदूत हो त्यो सम्बन्धमा अस्ति हामीले 10 दिने म्याद जारी गरेका छौँ। आज 4 वटा उजुरी प्राप्त भएको छ। हाम्रो कार्यविधि अनुसार हामीले उजुरीकर्तालाई बुझ्ने गरेका छौँ। त्यसका आधार प्रमाणहरू माग्ने गरेका छौँ। दक्षिण अफ्रिकाको लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध भने उजुरी नपरेको बताइएको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदित भएपछि राष्ट्रपतिले राजदूतको नियुक्त गर्ने कानुनी व्यवस्था रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई सरकारको प्रवक्ता तोकिएको छ। मन्त्री परिषदको बैठकले प्रवक्ताको जिम्मेवारी गुरुङलाई दिने निर्णय गरेको छ। यसअघि परराष्ट्र मन्त्री प्रदीप गेवाली सरकारको प्रवक्ता रहेका थिए।
प्रवक्ताको जिम्मेवारीमा रहेका सञ्चार मन्त्री गोकुल बास्कोटा पदमुक्त भएपछि तत्कालीन अर्थमन्त्री युवराज खतिवडालाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। उनी पनि पदमुक्त भएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई प्रवक्ता बनाइएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट गुरुङलाई गएको असोज 28 गते सञ्चार मन्त्रालयको जिम्मेवारी दिएपछि प्रवक्ता समेत तोकिएको छ। नेपालीहरूको महान चाड बडा दशैंको तेस्रो दिन आज विभिन्न शक्तिपीठमा माता भगवती दुर्गाको एक रूप चन्द्रघण्टाको पूजा आराधना गरिँदैछ। चन्द्रघण्टाको पूजा आराधना गर्नाले सबै प्रकारको दुःख कष्ट नाश हुने र सबै प्रकारको बाधा हट्ने धार्मिक तथा शास्त्रीय मान्यता रहेको छ। मातृशक्तिको रूपमा रहेका देवीहरूको पूजा आराधना गरी मनाइने पर्व हो बडा दशैं। नेपालीहरूको महान चाड दशैं सांस्कृतिक तथा धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको छ। घटस्थापनादेखि विधिवत सुरु हुने दशैं 15 दिनसम्म मनाउने गरिएको छ। आज बडा दशैंको तेस्रो दिन शक्ति स्वरूपा मध्ये चन्द्रघण्टा देवीको पूजा गर्ने गरिन्छ। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने दशैं शनिबारबाट विधिवत तरिकाले सुरु भएको छ। बडा दशैंलाई स्वागत गर्ने क्रममा घर घरमा विभिन्न तीर्थ, नदी, ताल लगायतका जलाशयबाट बालुवा माटो ल्याई घरको पूजा कोठा तथा दशैं घरमा दियो, कलश, गणेशको स्थापना गरी विधिपूर्वक पूजाआजा गरी जौ, गहुँ, मकै लगायतका बीज रोपिएको थियो। यसरी रोपिएको जमारा विजयादशमीको दिन टिका टाला गर्दा शिरमा सिउरिने प्रचलन छ। दशैं अवधिभर 9 रूप धारण गरेकी देवीको पूजा आराधना गर्ने गरिएको छ। यस अवसरमा नै तीर्थ गई स्नान गरी नवरात्रि समेत मनाउने गरिएको छ। प्राकृतिक दृष्टिले पनि बडा दशैंको ठूलो महत्त्व रहेको छ। यस ऋतुमा गर्मी पनि नहुने, जाडो पनि नभई मौसमले पनि निकै साथ दिने तथा कृषकहरू पनि आफ्नो काम सकि थकाइ मेट्ने चाडको रूपमा लिने भएकाले दशैं सामाजिक दृष्टिले पनि निकै महत्त्वपूर्ण देखिएको छ। बडा दशैं अवधिभर सप्त शक्ति चण्डी पाठ गर्ने, पूजा आराधना गर्ने, पिङ खेल्ने, चङ्गा उडाउने, भोज खाने, मान्यजनबाट टिका लगाई आशिष लिने, मान्यजनसँग भेटघाट गर्ने आदि गर्ने गरिएको छ। अश्विन शुक्ल प्रतिपदाबाट सुरु हुने दशैं कोजाग्रत पूर्णिमासम्म मनाउने गरिएको छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजबाट सहुलियतमा खसी बोकाको बिक्री सुरु गरेको छ। बजार मूल्यको तुलनामा संस्थानले प्रति किलो करिब 10 रुपियाँ सस्तोमा खसी बेच्न थालेको छ। बजारमा जिउँदो खसी 650 रुपियाँमा बिक्री भइरहेकोमा कम्पनीले भने उपभोक्तालाई प्रति किलो 550 रुपियाँमा बिक्री गर्ने निर्णय गरेको छ। दशैंलाई लक्ष्य गरी खाद्यले हरेक वर्ष खसी बोका तथा च्याङ्रा खरिद गर्दै आएको छ। खाद्यले बिक्री गर्ने खसी बोकाको संख्या न्यून रहे पनि मुख्य उद्देश्य बजार हस्तक्षेप अर्थात् मूल्य नियन्त्रण गर्न बिक्री गर्न लागि हो। कम्पनीले यसपालि 3000 खसी बोकाको बिक्री गर्ने लक्ष्य राखेको छ। कम्पनीले यो वर्ष च्याङ्राको बिक्री नगर्ने भएको छ। भाटभटेनी सुपरमार्केटले खाद्य अनुज्ञापत्र नभएको खसी बोकाको मासु बिक्री गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार गरेको अनुगमनको क्रममा भाटभटेनी सुपरमार्केटमा बिक्रीको लागि राखिएको मासुको खाद्य अनुज्ञापत्र नभएको पाइएको छ। महानगरले काठमाडौँको कलङ्कीमा रहेको भाटभटेनी सुपरमार्केटमा अनुगमन गरेको थियो। महानगरपालिकाका पशु विभाग अधिकृत डम्बर बहादुर बमले खाद्य अनुज्ञापत्र नभएको मासु बिक्रीको लागि राखिएको पाइएको बताएका छन्। अनुज्ञापत्र नलिई बिक्री गरेको पाइएपछि सम्बन्धित आपूर्तिकर्तालाई फोन गरी खाद्य अनुज्ञापत्र तत्काल लिन आग्रह गरिए पनि महानगरका पशु अधिकृत लगायतको टोलीले अनुगमन गरेको हो। यस्तो कमजोरी छ, यो चाहिँ राख्नु होला, खाद्य अनुज्ञापत्र लिनु होला भन्ने हामीले
त्यहाँ जानकारी गराइसकेका छौँ। भाटभटेनी सुपरमार्केटले नेपालगञ्जबाट खसी बोकाको मासु ल्याई बिक्री गर्दै आएको छ। भाटभटेनीले खसीको प्रति किलो 979 रुपियाँ र बोकाको 879 रुपियाँमा मासु बिक्री गर्दै आएको छ। कोरोना भाइरसको संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। सुनसरीको धरान उपमहानगरपालिका 19 की कोरोना संक्रमित 70 वर्षीय वृद्धको मृत्यु भएको छ। कोरोना संक्रमण भएर घरमै आइसोलेसनमा बसेकी उनको आइतबार राति मृत्यु भएको हो। एक साता अगाडि PCR परीक्षण गर्दा उनमा संक्रमण देखिएको थियो। त्यस्तै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप 1 जनाको मृत्यु भएको छ। सुनसरीको इटहरी 20 का 78 वर्षका पुरुषको पनि आज बिहान मृत्यु भएको छ। त्यस्तै होम आइसोलेसनमा रहेका नवलपरासीको गैंडाकोटका 1 संक्रमितको मृत्यु भएको छ। असोज 30 गते कोरोना पुष्टि भएका गैंडाकोट नगरपालिका 12 का 85 वर्षीय पुरुषको आइतबार राति मृत्यु भएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले कोरोना संक्रमितको परीक्षण र उपचार खर्च राज्यले नबेहोर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले सरकारको निर्णयप्रति व्यङ्ग्य गर्दै खुद्रामा निर्णय गर्नुभन्दा संक्रमितको संख्या गन्नु बाहेक सरकारले केही नगर्ने जानकारी गराइदिन आग्रह गरेका छन्। आज ट्विट गर्दै थापाले सरकार स्वयं संक्रमित भएर आइसोलेसनमा रहेकाले यस्तो निर्णय गरेको समेत उल्लेख गरेका छन्। थापाले आफै कोरोना संक्रमित भएर होम आइसोलेसनमा बसेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले हिजो विपन्न र अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाई मजदुर र विपन्न व्यक्तिहरू बाहेक अरूको परीक्षण र उपचार नगर्ने निर्णय गरेको थियो। कोरोना संक्रमितको परीक्षण तथा उपचारबाट सरकारले हात झिकेपछि चौतर्फी विरोध भइरहेको छ। मिडिया एलायन्स नेपालले सरकारसँग क्लिन फिड लागू गराउन र विज्ञापन बोर्ड गठन गर्न माग गरेको छ। एलायन्सका पदाधिकारीले आइतबार अर्थमन्त्री विष्णु पौडेल र सञ्चार सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई भेटी तत्काल 2 वटा काम कार्यान्वयन गर्नको लागि माग गरेका छन्। अलायन्सका अध्यक्ष भास्कर राजकर्णिकारले पछिल्लो समय सञ्चार उद्योगहरू आर्थिक रूपमा सङ्कटमा परेको भन्दै सरकारले सहयोग गर्न आवश्यक भएको बताएका छन्। त्यस्तै क्लिन फिड लागू गर्न र तत्काल विज्ञापन बोर्ड गठन गर्न पनि अध्यक्ष कर्णिकारले आग्रह गरेका छन्। नेपाल सरकारसँग हाम्रो आग्रह के हो भनेदेखि कमसेकम यति बेला दशैँभन्दा अगावै यदि चाहिँ नेपाल सरकारले हाम्रो संस्थाहरूलाई नै धितो राखेर, हाम्रो चाहिँ लाइसेन्सलाई धितो राखेर चाहिँ नि करिबन न्यून ब्याज दरको चाहिँ ऋण चाहिँ प्रवाह गर्ने हो भने कमसेकम यो अर्को 6 महिनाको लकडाउन वा यस्तो अवस्था र त्यसपछिको करिबन 1 वर्षको स्लो डाउनको अवस्था रहन्छ भन्ने जुन आर्थिक चाहिँ विज्ञहरूले प्रक्षेपण गरेको छ। यसमा चाहिँ कमसेकम मूलधारका सञ्चार माध्यमहरू बस्ने थिए र मूलधारका सञ्चार माध्यम बस्दाखेरि यसमा आश्रित करिबन चाहिँ श्रमजीवी, पत्रकार, व्यवस्थापक र प्रत्यक्ष रूपमा करिबन 20 लाखभन्दा बढी चाहिँ व्यक्तिहरू जुन प्रभावित हुनेछ त्यसलाई चाहिँ बचाउन सकिन्थ्यो। सरकारले कार्तिक 7 गतेदेखि लागू गराउने भनेको क्लिन फिडको स्वागत गर्दै एलायन्सले त्यसबाट पछि नहट्न अर्थ र सञ्चार मन्त्रीलाई आग्रह गरेको छ। विज्ञापन बोर्ड पनि दशैं अघि नै गठन गर्न एलायन्सले ध्यानाकर्षण गराएको छ। कुराहरू अब साथीहरू भनिहाल्नुभयो, एउटा चाहिँ जुन के अरे बोर्डको कुरा, बोर्डमा पनि एउटा दक्ष प्रोफेसनल व्यक्तित्वहरू आओस्। हामीलाई चाहिँ ठिकै छ खुलाबाट जाने के जाने त आफ्नो नक्सल छ, तर दक्ष र खुला के अरे चाहिँ एउटा व्यक्ति जो चाहिँ साँच्चै व्यावसायिक व्यक्तित्व परोस् र अरू चाहिँ टिम पनि त्यसरी बनोस्। प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भनेपछि अब मेजर मिडियाहरूको सन्दर्भमा चाहिँ हाम्रो हेर्ने दृष्टिकोण र हामीले जति काम गरेका हुन्छौँ त्यो कामहरूको सन्दर्भमा चाहिँ केही मात्रामा जानकारी दिने क्रम चाहिँ एलायन्सको ध्यानाकर्षणपछि मन्त्री गुरुङले कोरोनाले मिडिया टिकाउन कठिन भएको अवस्थामा सरकारले मिडिया क्षेत्रलाई गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता जनाए। सरकारले कर छुट र सहुलियत कर्जा उपलब्ध गराउन पनि पहल गर्ने बताएका छन्। विश्व नै छ हैन, तैपनि नेपालको अवस्थामा देश सरकारको पहुँच, सरकारको अवस्था, आर्थिक अवस्था, त्यसको आधारमा तपाईहरुसँगको एउटा चाहिँ यसलाई चाहिँ सफ्ट लोनको हिसाबले हुन्छ हैन।
अन्य कुनै छुटको हिसाबले हुनसक्छ, कर छुटको कुरोहरू हुनसक्ला, अन्य के गरेर जान सकिन्छ, नेपाल सरकारले त्यसको गार्जियनसिप लिनुपर्छ होइन। अब सरकारको पक्षमा भयो विपक्षमा भन्दैमा अब सरकारले त्यसलाई पूर्वाग्रह, राज्य त सबैको हो नि त होइन, राज्यले त्यसरी चाहिँ विभेद पनि गर्नु हुँदैन। राज्य जहिले पनि एउटा जिम्मे र साझा बन्नुपर्छ होइन। राज्यको अनुभूति सबै नागरिकले गर्न पाउनुपर्छ, सबै सञ्चारकर्मीले गर्न पाउनुपर्छ भन्ने नै हाम्रो चाहिँ मूल्य मान्यता हुन्छ। विज्ञापन बोर्ड गठनको प्रक्रिया पनि तत्कालै अघि बढाउने र त्यसको प्रक्रिया अघि बढिसकेको मन्त्री गुरुङले जानकारी दिए। मिडिया अलायन्सले यसअघि प्रधानमन्त्री केपी ओलीलाई भेटेर कोरोना सङ्क्रमणपछि सञ्चार क्षेत्रमा देखा परेका समस्या समाधानको लागि ध्यानाकर्षण गराएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स। बाँकी खबरको साथमा सोचे जस्तै बलियो र भरपर्दो एच टाइगर ब्रान्डका जुत्ता तथा चप्पलहरू, सक्सेस एट योर स्टेप। सम्पूर्ण पूर्वाधार सहितका आकर्षक घडेरीहरू बिक्रीमा। सत्यहाङमा कोलोनी, दमकदिन झापा। अझ सौन्दर्यता र निखारमा जडीबुटीको शक्ति साबुन ओखती। कम्पाउन्ड कुखुरे र ढुङ्गे जाली तथा जियो टेक्सटाइल चाहिएमा अमात्यता जाली 98 510 90 155। कुरा मात्रै गरेर के प्रस्तुत छ कुरै कुरामा उपहार योजना। अब आफ्नो प्रियजनसँग मन भरेर कुरा गर्नुहोस् र उपहार जित्ने मौका पाउनुहोस्। दैनिक 700 जनालाई 200 रुपियाँको बोनस ब्यालेन्स। हरेक हप्ता 7 जनालाई स्यामसङ ग्यालेक्सी M01s अनि बम्परमा 2 जनालाई स्यामसङ ग्यालेक्सी नोट 20। वाउ, अनि हामी नाचेको भिडियो बनाएर पोस्ट गर्ने है त। मन भर्छ कुराले, खुसी बढ्छ उपहारले। एन्सेल, आज भोलि सधैँ सँगै। Introducing wireless DSL for the first time in Nepal with better download speed. Now get reliable service that you can depend on. Wave Surfer. Feel the faster browsing experience with the widest range of packages, starting from ₹500 per month. Get it all with Web Surfer Wireless DSL. अब घर घरमा इन्टरनेट। फोन नम्बर 4470093। क्या राम्री देखिए कि कपाल खोल न, झन् राम्री देखिन्छौ। सेतो कपाल लुकाउँदैछु, खोलिदेऊ, म सिकाउँछु। कलर हेयर चाह वाला कलर 10 गुना बढी एलोभेराको हेयर चाह। नयाँ गोदरेज एक्सपर्ट रिच क्रिमबाट यसको लो अमोनिया क्रिमले दिन्छ रिच कलर अनि कपाल देखिन्छ सफ्टर अनि साइनियर। गोदरेज एक्सपर्ट रिच क्रिम, यो कलरमा छ हेयर चाह। दिदी हैन, मामु हो। मामु मामु, हामी हेल्दी हुनुको रिजन त धारा हेल्थ पनि हो नि है। हैन, धारा हेल्थ नै हो। यङ र हेल्दी रहनका लागि 100% प्योर सनफ्लावरबाट बनेको धारा हेल्थ रिफाइन्ड सनफ्लावर ओइल। कोमलजी, तपाईँ यति धेरै व्यस्तताका बावजुद पनि सधैँ हेल्दी र स्मार्ट देखिनुको सिक्रेट के हो? हेर्नुहोस् सबिनाजी, म खानेकुरामा एकदम धेरै कन्सियस छु। म त सधैँ प्रिमियम उपकार लङ ग्रेन बासमती राइसको खाना मात्र खाने गर्छु, किनकि यो चामलको खाना एकदम धेरै हेल्दी एन्ड डेलिसियस छ। प्रिमियम उपकार लङ ग्रेन बासमती राइस, अ क्वालिटी प्रोडक्ट अफ शिखरदीप मल्टिपर्पज कोअपरेटिभ लिमिटेड, 5 र 20 केजीको प्याकमा उपलब्ध छ। खाएर त हेर्नुहोस्। हामीसँग 3 जना प्रोफेसनल प्लम्बर हुनुहुन्छ। पाइप जडान गर्न उहाँहरूलाई 2 मिनेटको समय दिन्छ र समय अब सुरु हुन्छ। पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स रोज्ने हाम्रो तेस्रो प्रतिस्पर्धी र उहाँले पञ्चकन्याको सीपीवीसी पाइप्स एन्ड फिटिङ्स सजिलै जडान गरिसक्नुभयो। तपाईले पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स नै किन रोज्नुभयो? जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। नेपालकै पहिलो र अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। अब बाँकी खबर।
जिल्ला प्रहरी कार्यालय बाँकेले नजिकै गरेको दशैं तिहार र छठ पर्व लक्षित विशेष सुरक्षा योजना अन्तर्गत डग स्क्यानिङ अभियान सुरु गरेको छ। नेपाल भारत सिमानाका जमुनाहाबाट नेपाल भित्रिने यात्रु तथा सवारी साधनलाई तालिम प्राप्त कुकुर लभ र एलेक्सलाई सुँघाएर चेक जाँच गरिएको हो। चाडपर्वको मौका छोपी विस्फोटक पदार्थ, लागु औषध र अवैध हात हतियार सीमा पारीबाट नेपाल भित्र्याउन सक्ने भन्दै सम्भावित अपराध हुन नदिनको लागि तालिम प्राप्त कुकुरबाट सुँघाएर पत्ता लगाई त्यस्ता गतिविधिमा संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउनका लागि अभियान सुरु गरिएको बाँके प्रहरीका प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले बताएका छन्। उनले यो अभियान सिमानाका देखि बाँके जिल्ला भएर अन्य जिल्ला जाने र भित्रिने राजमार्ग, बस पार्क तथा आवश्यक देखिएका आकस्मिक स्थानमा समेत सञ्चालन गरिने बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाको 12 को अस्थायी प्रहरी बीट जुगेडामा बेपत्ता प्रहरी जवान अझै फेला परेका छैनन्। शनिबार राति सीमा क्षेत्रको गस्तीमा निस्किएका प्रहरी जवान रामबहादुर साउद फेला नपरेका हुन्। उनले प्रयोग गर्ने गरेको मोबाइल र एउटा बुट समेत फेला परेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उनले तस्कर समूहसँग प्रतिवाद गरेको देखिएको प्रहरीको भनाइ छ। सोही बिटमा कार्यरत असै गोविन्द विक आइतबार मृत अवस्थामा भेटिएका थिए। उनको पनि तस्कर समूहको आक्रमणमा ज्यान गएको प्रहरीको अनुमान छ। सीमा क्षेत्रमा तस्करको समूहका गतिविधि निगरानी र नियन्त्रण गर्नका लागि उनीहरू तस्करको सो स्थानमा पुग्दा तस्करसँग आक्रमण भएको बताइएको छ। प्रहरी टोलीले घटनास्थल मोहना नदी वरपर साउदको खोजीलाई तीव्र पारेको छ। सो क्षेत्रबाट तस्करले अवैध सामान मोहना नदी तारेर नेपाल भित्र्याउने गरेको पत्ता लागेको बताएको छ। सो घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। दोलखा उद्योग वाणिज्य संघले उपभोक्ताको माग अनुसार भीमेश्वर सुपरमार्केट सञ्चालनमा ल्याएको छ। बडा दशैंलाई लक्षित गरी सम्पूर्ण सामान एकै थलोमा उपलब्ध गराउने उद्देश्यले 3 करोडको लगानीमा सुपरमार्केट सञ्चालनमा ल्याइएको छ। काठमाडौँको सुविधा चरीकोटमा उपलब्ध गराउन भाट भटेनी र बिग हाउससँग समन्वय गरी भीमेश्वर सुपरमार्केट सञ्चालनमा ल्याइएको छ। सुपरमार्केटमा दोलखाका मौलिक उत्पादनदेखि सम्पूर्ण उपभोग्य सामग्री राखिएको छ। आइपिएल क्रिकेटमा सट्टेबाजी गर्दै आएका 3 जनालाई प्रहरीले विराटनगर महानगरपालिकाबाट पक्राउ गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 16 मा 37 वर्षीय पुरुषोत्तम शाहको घरबाट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। शाहसहित प्रहरीले 35 वर्षीय मन्जित शाह र 28 वर्षीय अपजर अलीलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले 28,000 नगद बरामद गरेको छ। नियन्त्रणमा लिए जुवा वा सट्टेबाजी खेल मुद्दा अन्तर्गत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले यसअघि असोज 14 गते विराटनगर 15 र 17 बाट 3 जना सट्टेबाजीको क्रममा पक्राउ गरेको थियो। सिराको दक्षिणवर्ती बारियापट्टी गाउँपालिकाले आर्थिक वर्ष सुरु भएको 5 महिनापछि बजेट सार्वजनिक गरेको छ। गाउँसभाले चालु आर्थिक वर्ष 77-78 को लागि 51 करोड 7 लाख 2,224 रुपियाँ सार्वजनिक गरेको छ। गाउँसभामा संघीय सरकारको वित्तीय समानीकरण अनुदान 9 करोड 63 लाख, संघीय सरकारको सशर्त अनुदान 17 करोड 2 लाख, संघीय सरकारको विशेष अनुदान 1 करोड 50 लाख सहितको बजेट सार्वजनिक गरिएको छ। बारियापट्टी गाउँपालिकाका अध्यक्ष सन्तोष कुमार महतोले संघीय सरकारको राजस्व बाँडफाँड 6 करोड 42 लाख, प्रदेश सरकारको वित्तीय समानीकरण अनुदान 71 लाख 50 हजार, प्रदेश सरकारको विशेष अनुदान 30 लाख, प्रदेश सरकारको समपूरक अनुदानको 20 लाखको बजेट सार्वजनिक गरेका हुन्। गाउँसभालाई सम्बोधन गर्दै अध्यक्ष महतोले आन्तरिक असन्तुष्टिलाई व्यवस्थापन गरी लोकप्रिय बजेट ल्याएको बताएका छन्। बरियापट्टी गाउँपालिका क्षेत्रमा कृषियोग्य जमिन बढी भएकाले निशुल्क सिंचाइको लागि बजेट विनियोजन गरिएको अध्यक्ष महतोले बताएका छन्। त्यससँगै कृषिको लागि निशुल्क विद्युत सुविधा, सडक सञ्जाल विस्तार, शिक्षा क्षेत्रमा पर्याप्त बजेट
विनियोजन गरिएको छ। घटस्थापना सुरु भए पनि दशैंमा घर फर्कने यात्रु नहुँदा लामो दूरीका सवारी साधनमा खासै भिड देखिएको छैन। सरकारले कार्तिक 1 गतेदेखि पुरानै भाडा दर लागू गरी पूर्ण क्षमतामा सवारी साधन सञ्चालनको लागि अनुमति दिएको छ। तर पनि सवारी साधनमा यात्रा गर्ने यात्रुको संख्या न्यून देखिएको छ। तर सवारी धनीले न्यून स्वास्थ्य मापदण्ड पनि नअपनाएकाले यात्रा गर्न जोखिम भएको यात्रुले बताएका छन्। अघिल्ला वर्षहरूमा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट घर फर्कनेहरूको चहल पहल बस पार्क, कलङ्की र कोटेश्वर क्षेत्रमा निकै देखिन्थ्यो। अग्रिम टिकट बुकिङ गर्दा समेत सहजै यात्रा गर्न मुस्किल पर्ने गर्दथ्यो। तर यस वर्ष कोभिड संक्रमणको कारण ती क्षेत्रहरू सुनसान छन्। लामो दूरीमा यात्रा गर्ने सवारी साधन नै न्यून देखिन्छन् भने यात्रुहरूको संख्या पनि निकै कम छ। कार्तिक 1 गतेदेखि सरकारले सवारी साधनको पुरानै भाडा दर कायम राख्ने तर पूर्ण क्षमतामा यात्रु राख्न पाउने व्यवस्था गरेको छ। तर पनि यात्रु नपाउँदा समस्या भएको यातायात व्यवसायीहरूको भनाइ छ। गभर्नमेन्टले तपाईको 15 जना हाल भनेको छैन, भाडा चलेको लिऊ भनेको छ, त्यो ठिक छ मान्यौँ। तर जस्तो अब मैले चिनेको मान्छे भयो नि त्यहाँ बस्ला, तर अर्को आयो भने बस्दैन नि त, किनभने मान्दैन नि। सरकारले पुरानै भाडा दर कायम गरे पनि यात्रु पाउन कठिन भएको सवारी चालकहरू बताउँछन्। बसमा पूर्ण क्षमतामा यात्रु राख्दा जोखिम बढी हुने भएकाले यात्रुहरू नै बस चढ्न नमान्ने गरेको चालकहरू बताउँछन्। 2 जना बस्ने फेरि भाडा यो लिनु भनेको पुरानो भाडा लिनु भनेर भनेको छ अहिले भर्खर सुने हामी सुन्न नि खै हामीलाई थाहा भयो। पहिलाको सिस्टम जस्तो छ त्यस्तै हो सर। अब 2 जनाको सिटमा 2 जनै हाल्ने, 4 जनाको सिटमा 4 जनै, अब 2 जनाको अब 1 जनाको सिटमा 1 जना। बसमा यात्रा गर्ने यात्रुहरू पनि असुरक्षित महसुस भएको बताएका छन्। सवारी साधनमा यात्रा गर्ने यात्रुको संख्या न्यून भएको तर लामो समय कुरेरै भए पनि पूर्ण क्षमतामा यात्रु राख्ने गरेकाले जोखिम महसुस भएको यात्रुहरूको भनाइ छ। यस्तै सार्वजनिक सवारी साधनमा सामाजिक दूरी कायम नगर्ने, मास्क र सेनिटाइजरको प्रयोग नगरेको पाइएकाले पनि संक्रमणको जोखिम महसुस भइरहेको यात्रुहरू बताउँछन्। म बुटल जान लाग्यो हैन, अब त्यही सोशल डिस्टेन्सहरुको मेन्टेन्स छैन हैन, मास्क लाछन् सर्वसाधारणले, धेरै भिडभाडहरू छ। यता यातायात व्यवस्था विभागले लामो तथा मध्यम दूरीमा यात्रा गर्दा फेस सिल्ड लगाउन यात्रुलाई आग्रह गरेको छ। दशैंमा ओहोर दोहोर गर्नेको संख्या बढ्ने भएकाले फेस सिल्ड अनिवार्य लगाउन आग्रह गरिएको विभागले जनाएको छ। त्यस्तै विभागले बढी भाडा नतिर्न पनि यात्रुलाई आग्रह गरेको छ। कोभिड संक्रमणबाट जोगिन दैनिक गतिविधिमा सुधार गर्दै खानपिनमा ध्यान दिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। पछिल्लो समय संक्रमण बढ्दै गएको अवस्थामा खानपान, योग र जीवनशैलीमा परिवर्तन ल्याएर रोगसँग लड्ने क्षमताको विकास गर्नु नै उत्तम विकल्प भएको उनीहरूको भनाइरहेको छ। कोभिड संक्रमणबाट जोगिन जीवनशैलीमा पनि परिवर्तन ल्याउनु पर्ने विज्ञहरूले बताएका छन्। दैनिक गतिविधि र खानपिनमा नै ध्यान दिँदा जोखिम कम गर्न सकिने उनीहरूको भनाइ छ। दिनको 1-2 वटा कागतीको सेवन गर्ने, पुदिना, भाङ, तिल लगायतका वस्तुबाट बनाइएको अचार तथा चटनी खाने बानीले रोग व्याधि कम गर्ने आयुर्वेदिक चिकित्सक बताउँछन्। दिनको 1 या 2 कागती खाऊ, दिनको पुदिनाको अचारहरू, भाँगोको अचार भयो, सिलाम भयो, तिल भयो, यिनीहरू पिनेर खाऊ, यिनीमा एन्टिअक्सिडेन्ट प्रोपर्टीहरू हुन्छ। त्यस्तै धेरै प्रकारका मल प्रयोग भएका सागसब्जी, तरकारीहरूको प्रयोग नगर्न समेत चिकित्सकले सुझाव दिएका छन्। सादा खाना खाने र शरीरभित्र कुनै पनि प्रकारको भार नपर्ने गरी खानपिन गर्दा फाइदा पुग्ने बताइन्छ। शुद्ध पानी धेरै पिउने, गुर्जो, उमारेको जमरा, कागती लगायतको सेवन गर्नु उपयुक्त हुने पनि आयुर्वेदिक चिकित्सकको भनाइरहेको छ। त्यसबाहेक योगा, खानपिन, जडीबुटी र मनोविज्ञानका पक्षहरूमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने सुझाव चिकित्सकले दिएका छन्। अहिलेसम्म हामीले संसारभरि भएका सबै प्र्याक्टिसलाई लिएर आउने नै योगा एउटा पक्ष छ, आयुर्वेदका जडीबुटीहरू दोस्रो पक्ष छ, खानपिन तेस्रो पक्ष र मनोविज्ञान अर्को पक्ष छ।
दशैंको बेला सहर बजारबाट आफ्नो घर जाँदा विशेष सावधानी अपनाउनु पर्ने, दशैंमा घर नजान भन्दा पनि घर गएपछि संक्रमणबाट जोगिनका लागि विभिन्न उपायहरू अपनाउन सकिने चिकित्सक बताउँछन्। समुदायमा पनि घुलमिल नहुनुस् हैन, छिमेक छरछिमेकमा पनि हेरेर नजानुस्, अलि अलगै बस्नुस्, एक प्रकारले क्वारेन्टाइनकै हिसाबले बस्नुस् भन्दै पनि पुग्छ होला। दशैं मनाउन जन्मस्थल गएपछि परिवारका सदस्यसँग घुलमिल हुन भन्दा अलग्गै बस्नुपर्ने चिकित्सकहरूको सुझाव रहेको छ। खाना खाँदा दूरी कायम गर्ने, दशैंमा टीका लगाउँदा खुल्ला ठाउँमा लगाउने, भिडभाड नगर्ने हो भने रोगबाट बच्न र बचाउन सकिने उनीहरूको भनाइरहेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा धादिङका विभिन्न बजारमा भिडभाड बढ्न थालेको छ। नेपालीको ठूलो चाड दशैं नजिकैसँगै बजारमा किनमेलको लागि आउनेको भिडले कोरोना संक्रमण फैलिने जोखिम बढेको छ। धादिङका गाउँ गाउँबाट दशैंका लागि चाहिने खाद्यान्न तथा मरमसला लगायतका सामान किनमेलका लागि जिल्लाका विभिन्न बजारहरूमा उपभोक्ताको भिड लाग्न थालेको हो। दशैंका लागि किनमेल गर्न आएकाहरू र व्यापारीहरूले स्वास्थ्य सतर्कता नअपनाउँदा संक्रमण फैलिने जोखिम उच्च देखिएको छ। रोगको डर भए पनि लोकको लागि दशैं मनाउनै पर्ने बाध्यता भएको सर्वसाधारण बताउँछन्। चाडबाडको मुखमा सामान खरिद गर्नको लागि आउँछन्, तर एकदमै भिडभाड छ र यो भिडभाडले गर्दाखेरि चाहिँ जोखिम एकदमै बढ्छ जस्तो लाग्छ। किनभने परीक्षण त भएको छैन, परीक्षण नहुँदा पनि कतिपय व्यक्तिहरूमा कोरोना संक्रमणै छ जस्तो हामीलाई अनुभव भइरहेछ। सरकारले पर्याप्त मात्रामा परीक्षण गर्न त सकेको छैन। दशैं मनाउनकै लागि किनमेल गर्न बजार आएकाहरू कतिपयले मास्क, सेनिटाइजर र पन्जा लगायतका सुरक्षात्मक उपाय अपनाएका छैनन्। सरकारी तहबाट मापदण्ड कार्यान्वयनमा चासो नहुँदा संक्रमणको जोखिम उच्च रहेको सर्वसाधारणको भनाइ छ। हामी अब बजारमा किनमेल गर्न पनि आउनुपर्ने हुन्छ, त्यसको लागि हामीले आफै सुरक्षित हुनुपर्ने हुन्छ। अब भिडभाडमा त आउनु नै पर्ने हुन्छ। हाम्रो आधारभूत आवश्यकताहरू दैनिक किनमेलहरू गर्नको लागि, तर पनि सकेसम्म चाहिँ सुरक्षित हुने उपाय चाहिँ अपनाइरहेको छु। धादिङका बजारमा सामाजिक दूरी लगायतका कुरामा खासै ध्यान दिएको देखिएको छैन। धादिङ जिल्ला प्रशासन कार्यालयले असोज 28 गतेदेखि कोरोना संक्रमितको संख्या बढेसँगै जारी गरेको निषेधाज्ञाको समेत कार्यान्वयन गरेको छैन। व्यापार बिजनेस गर्न आउने आम उपभोक्ताहरू पनि हाम्रा बिचमा जो सम्पर्कमा आउने त्यस्तो संसर्गले चाहिँ कोरोना अझ फैलन सक्छ र गाउँ बस्तीहरूमा यसको प्रभाव चाहिँ विभिन्न गाउँ बस्ती दूरदराजका गाउँमा चाहिँ एक दिन बजार आउने मान्छेहरूले एक दिन सपिङ गर्न आउने आम उपभोक्ताले पनि कोरोना लान सक्नुहुन्छ। अनि त्यो कोरोनाले भोलि आम समुदायमा चाहिँ संक्रमण फैलिकन हाम्रो परिस्थिति र काबु बाहिर, हाम्रो नियन्त्रण बाहिर त्यो स्थिति आउन सक्छ। त्यसैले बेलैमा सचेत रहौँ, होसियार अपनाउँ। केही दिनदेखि धादिङका धार्के, महादेव बेसी, गल्छी, आदमघाट, गजुरी, मलेखु, चरौदी, धादिङ बेसी लगायतका ठाउँहरूमा दशैंका लागि किनमेल गर्नेको भिड बढेको छ। शुक्रबारसम्म धादिङमा 846 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। राजन अधिकारी, धादिङ। यस वर्ष कोरोना भाइरसका कारण सीमानाका बन्द भएपछि दशैंमा नवदुर्गाको लागि भारतबाट मूर्ति आउन नसकेपछि नेपालगञ्जमै बनेका मूर्ति खपत भएका छन्। भारतबाट आउने मूर्ति नेपाल नभित्रिएपछि नेपालगञ्जका मूर्तिकारलाई माग अनुसारको मूर्ति बनाउन धौधौ भएको छ। बडा दशैंको घटस्थापनादेखि मूर्ति स्थापना गरेर पूजा आजा गर्ने प्रचलन अनुसार नेपालगञ्जमा मूर्तिकारहरूले दुर्गा माता, देवी, गणेश, लक्ष्मी, काली, भगवती लगायतका नवदुर्गामा राखिने मूर्ति बनाउने गरेका हुन्। विगतका वर्षहरूमा भारतबाट 800 देखि 1000 को संख्यामा आउने गरेका मूर्तिहरू यस वर्ष कोरोनाले बन्द भएका कारण आउन नसकेकाले माग अनुसार मूर्ति बनाउन नसकेको नेपालगञ्जका मूर्तिकारहरू बताउँछन्। जनशक्ति कम हुँदा माग अनुसार मूर्ति बनाउन समस्या परेको भन्दै उनीहरूले आफूसँग भएको जनशक्ति अनुसार मूर्ति बनाएकाले स्थानीयलाई मात्र दिएको बताए। मूर्ति 7000 देखि 25000 रुपैयाँसम्ममा बिक्री हुने गरेका छन्। अब हाम्रो जति क्षमता छ हाम्रो क्षमता अनुसार आफ्नो काम गर्यौं है, किनभने हामीसँग कारिगर छैनन्, हामी बनाउने आफै हो। दुईजना कारिगर भएर काम हुँदैन हाम्रो।
त्यसकारण हामी लोकल जातिले मात्र मूर्ति दिन पायौँ, बाहिरका जातिले मूर्ति चाहिँ हामीले सक्दैनौँ भनेर फर्काउनु पर्यो। त्यसो अब हेरी हुन्छ, हाइट फिट वेट अनुसार हुन्छ, अनि लगानी क्या हिसाबले छ, कारिगरी क्या हिसाबले छ, त्यही हिसाबले काम गर्ने हामी पनि प्राइस पनि त्यही हिसाबले हुन्छ। 12,000 15,000 20,000 जति जान्छ, म्याक्सिमम भनेको 25,000सम्म गइहाल्छ। यस वर्ष भारतबाट मूर्ति आउन नसकेपछि माग अनुसार मूर्ति बनाउन समस्या परेको र सीमित माग अनुसार मात्र मूर्ति पुर्याइएको मूर्तिकारहरूको भनाइ छ। उनीहरूले कोरोना संक्रमणको जोखिम भएकाले जनशक्ति थप्न पनि समस्या भएको र स्थानीय माग पूरा हुने हिसाबले मात्र मूर्ति बनाएको बताए। पहिला बर्डर खुला थियो, मूर्तिको माग बराबर हुन्थ्यो, तर यसपालि बर्डर बन्द छ। मूर्ति कलाकारहरू हामी मात्र यता जति पुगाउन सक्यौँ त्यति पुगायौँ। अब फेरि हामीलाई पनि रिस्क थियो सर कि हामी मूर्ति बनाउँछौँ भने अगाडि यसो समस्या छ, केही रिस्क लिन पनि डर हुन्छ नि सर। यति मूर्तिबाट रिस्क पनि लिन डर हुन्छ, समस्या यस्तो थियो, त्यही भएर मैले धेरै मूर्ति बनाएन। नेपालगञ्जका मूर्तिकारलाई माग अनुसारको मूर्ति बनाउन धौधौ भएको छ। घटस्थापना भन्दा 15-20 दिन पहिलेदेखि नै मूर्ति बनाउन सुरु गरिए पनि बाँकी जिल्लाभन्दा बाहिरका जिल्लाबाट आएको मागलाई नेपालगञ्जका मूर्तिकारहरूले पुर्याउन सकेका छैनन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण करिब अन्तिम चरणमा पुगेको छ। पर्यटकीय नगरी पोखरालाई विश्वसँग जोड्ने यो विमानस्थल महत्त्वपूर्ण हुने बताइएको छ। तर विमानस्थलबाट नजिकै रहेको डम्पिङ साइटका कारण विमानस्थल जोखिममा परेको तर्फ भने कसैको पनि ध्यान जान सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य करिब 65% पूरा भइसकेको छ। विमानस्थल निर्माण हुँदै गर्दा यहाँबाट हुने हवाई उडानलाई सुरक्षित बनाउन विभिन्न कामहरू गरिएका छन्। तर पोखरा महानगरपालिका वडा नम्बर 14 बाच्छे बडुवामा रहेको डम्पिङ साइटबाट हुने जोखिममा भने खासै ध्यान जान सकेको छैन। अन्तर्राष्ट्रिय मान्यता अनुसार विमानस्थलबाट 5 किलोमिटर भित्र डम्पिङ साइट हुनु हुँदैन, तर यो डम्पिङ साइट 5 किलोमिटर भित्रै पर्छ। विमानस्थलबाट डम्पिङ साइट नजिक हुँदा चिल, गिद्ध लगायतका कुनै पनि चराचुरुङ्गीबाट हवाई उडान जोखिममा पर्न सक्छ। त्यसैले पनि यो ठाउँबाट डम्पिङ साइट हटाउनु पर्ने देखिन्छ। पोखरा विमानस्थलले भने डम्पिङ साइट हटाउने भन्दा पनि विमानस्थल वरिपरि चराचुरुङ्गीको व्यवस्थापन गर्न बर्ड स्केरिङ डिभाइसहरू राख्ने तयारी गरेको छ। बर्ड स्केरिङ डिभाइसहरू एयरपोर्टमा राखेका छौँ। त्यसले भएन भने हामीले चाहिँ यो मेन पावर नै रनवे यतापट्टि एउटा पारिपट्टि एउटा एम्बुलेन्स सहित रेडी अवस्थामा हुन्छौँ र जब बर्डहरूको कन्सन्ट्रेसन भयो भने हामी तत्कालै त्यसलाई हटाएर मात्र हवाईजहाजलाई उडाउने बसाउने त्यस्तो गरिन्छ। विमानस्थलबाट नजिकै डम्पिङ साइट रहेकाले अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानलाई जोखिममा पार्ने सरोकारवालाहरूको भनाइरहेको छ। पोखरा महानगरपालिकाले भने विमानस्थललाई खतरा मुक्त बनाउनको लागि नयाँ डम्पिङ क्षेत्रको खोजीमा रहेको जनाएको छ। हाल बच्छे डाँडामा रहेको डम्पिङ साइटको विकल्पमा माछापुछ्रे गाउँपालिकाको सार्दी खोलामा बनाउने योजना महानगरको रहेको छ। माछापुछ्रे गाउँपालिकाको पूर्वी भाग जो सार्दी खोला एरिया छ त्यो चाहिँ बढी उत्तम देखिएको अवस्था छ र हामी त्यहाँ एकचोटि हामीले अवलोकन पनि गरेका छौँ। अब यसलाई इन्जिनियरिङहरूले चाहिँ अब्जर्भेसन गरिसकेपछि त्यो ठाउँ उपयुक्त हुन्छ कि भन्ने एउटा तर्क आइरहेको छ। यसै पनि पोखरामा आगन्तुक चराहरूको चहलपहल बढी हुने गर्छ, तर फोहोरको थुप्रोमा विभिन्न किसिमका चराचुरुङ्गी रहने र तिनले विमानस्थल आसपासमा जोखिम बढाउने भएकाले त्यसको व्यवस्थापनका लागि हाल रहेको डम्पिङ साइटलाई तत्काल हटाउनु पर्ने देखिन्छ। पर्वत र स्याङ्जा जिल्लाको सीमामा रहेको डहरे देउराली लेकमा पर्यटन प्रवर्धन गर्न 3 स्थानीय तहले संयुक्त रूपमा काम गर्ने भएका छन्। पर्वतको फलेबास र स्याङ्जाको आँधी खोला तथा अर्जुन चौपारी गाउँपालिकाले बृहत्तर योजना बनाएर विकासको काम अघि बढाउने भएका हुन्। गण्डकी प्रदेशका 110 पर्यटकीय स्थलमा समेटिएको डहरे देउरालीका पूर्वाधार विकासको काम अघि बढ्ने भएको छ। पर्वत र स्याङ्जा 2 जिल्लामा पर्ने सो स्थानमा दुवै जिल्लाका स्थानीय तहले पूर्वाधार निर्माणका कामलाई अघि बढाउने भएका हुन्। तिनटै पालिकाको एउटा साझा गृह योजना बनाउने
र गुरुयोजनालाई हामीले बोकेर यसको बृहत्तर विकासलाई, यसको प्रवर्धन गर्नको निम्ति, यसका भौतिक पूर्वाधारको विकास गर्नको निम्ति हामी लाग्ने। यसले गर्दाखेरि हाम्रो क्षेत्रको 3टा पालिकाको जनताको आर्थिक सामाजिक वृद्धि गर्नको निम्ति, जीवन स्तर उकास्नको निम्ति यसले ठुलो महत्त्व टेवा पुग्दछ। धार्मिकदेखि पर्यावरणीय र जलधार क्षेत्रको विकास र प्रवर्धन गर्न स्थानीय सरकारका प्रमुखहरू एक भएका हुन्। 2 जिल्लाको सीमामा रहेका कारण स्वामित्वको विवाद हुँदै आए पनि अब 3वटै स्थानीय तहको स्वामित्व हुने गरी अघि बढ्ने सहमति भएको हो। आगामी दिनमा संयुक्त बृहत्तर आयोजना बनाएर अघि बढ्ने सहमति पनि भएको छ। धार्मिक विकास, सांस्कृतिक विकास, सामाजिक विकास र पर्यटन विकासको लागि हामीले मूल एजेन्डा यसलाई बनाएका छौँ र यो संयुक्त रूपमा गयौँ भने यसलाई विकास गर्न पनि सफल हुन्छ र चाँडो हुन्छ र सहज हुन्छ भन्ने कुरो हाम्रो सोचाइ छ। गुरु योजनालाई होल रूपमा हाल्नु पर्यो। अब यसलाई धेरै तपाईँको चाहिँ गर्नुपर्ने छैन। जस्तै हाम्रो टियुको जियोलोजी विभागले सबै नक्सै सार्वजनिक 7वटा बनाएर दिइसक्यो, हामीलाई हेन्डओभर गर्न मात्रै बाँकी छ। यो पनि त्योभित्र हालेका छौँ, तर अनरसिपको निम्ति हामीले त्यसको चिज प्लस यसलाई जोडेर थप तिनै विज्ञसँग राखेर यसलाई चाहिँ गुरु योजना बनाएर तपाईँको चाहिँ आँधीखोला, अरुणचौबारी, फलेवासको संयुक्त मास्टर प्लान डहरेको लेखको जुन छ नि यसको छुट्टै बनाउँछ। बैठकले डहरे जाउँ अभियान चलाउने सहमति पनि गरेको छ। डहरे लेक गोर्खाको मनोकामना, ताप्लेजुङको पाथिभरा जस्तै धार्मिक महिमा भएको स्थल भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको स्थानीयको भनाइ छ। यो एउटा पर्यटकीय स्थल नभएर धार्मिक स्थल पनि असाध्यै अघि नै अध्यक्षज्यूहरूले मेयरहरूले भनिसक्नु भएको छ। यो नेपालको एउटा नमुनाको रूपमा अगाडि बढ्न सक्ने, सबैको एउटा सङ्गमको रूपमा रहेको 2259 मिटरको उचाइमा रहेको निगिरी पहाडमा डहरा नाम भएका ऋषिले तपस्या गरी बसेको विश्वास गरिन्छ। तिनै ऋषिको नामको आधारमा यो स्थानको नामाकरण गरिएको हो। यस क्षेत्रमा श्रवण कुमारले आफ्ना दृष्टिविहीन बाबुआमालाई तीर्थाटन गर्न ल्याएको पनि स्कन्द पुराणमा उल्लेख छ। डहरे क्षेत्रबाट पर्वत, स्याङ्जा र कास्कीका रमणीय दृश्यावलोकन गर्न सकिन्छ। डहरे पुग्न सकिने गरी पैदल मार्ग निर्माण भए पनि अन्य पर्यटकीय पूर्वाधारको भने अभाव छ। सुनाखरीको लेकको रूपमा समेत परिचित यो क्षेत्रमा दशैं, नयाँ वर्ष, माघे संक्रान्ति, बाला चतुर्दशीमा मेला लाग्ने गर्दछ। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिले देशको पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली भएको छ। अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली भई प्रदेश 1 का केही स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। बाँकी स्थानको मौसम भने सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसको बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।